नमस्कार लाभांश सिजन दुई हजार उनासी असी चलिराखेको छ र यो दसैँको अगाडि कम्पनीहरूले आफ्ना लगानीकर्तालाई दक्षिणा दिने क्रम पनि सुचारु भइराखेको छ एनआइसी एसिया लघु वित्तको लाभांश घोषणा भएको छ कति प्रतिशत बोनस छ कति क्यास छ सेकेन्डरी मार्केटमा मार्केट यसको प्रभाव कस्तो पर्ला अनि किन्ने बेच्ने सन्दर्भमा टेक्निकल्ली के सिनारियो देखिन्छ यो सबै एङ्गलबाट यो लाभांशको विश्लेषण गर्नेछु पहिला सुरुमा जानकारीबाटै सुरु गरौँ कम्पनीको बुधबार साँझ पाँच बजे बसेको एनआइसिएसिया लघु वित्त वित्तीय संस्थाको सञ्चालक समितिको एक सय अठासीौँ बैठकले आर्थिक वर्ष दुई हजार उनासी असीको सञ्चित मुनाफाबाट हाल कायम चुक्तापुँजीको पन्ध्र प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको छ र यो घोषित लाभांश सबै नगद छ बोनस छैन हाल कम्पनीको चुक्ता चुक्तापुँजी एक अर्ब त्रिहत्तर करोड चौरानब्बे लाख चालिस हजार रुपियाँ रहेको छ कम्पनीले आफ्ना सेयर धनीलाई छब्बिस करोड नौ लाख सोह्र हजार बराबरको नगद लाभांश वितरण गर्ने भएको छ अब यो कस्तो लाभांश हो बजारमा लगानीकर्ताको रेस्पोन्स कस्तो आउला भन्ने सन्दर्भमा चाहिँ यसमा के छ भन्दा कुरा एनआइसिएसिया लघुवित्त पहिला सुरुमा एकदम लार्ज क्याप कम्पनी हो यसको हुन त यो आइपिओबाट भर्खर भर्खरै भर्खरै त नबनाउँ धेरै भइसक्यो करिब करिब तिन वर्ष अगाडि नै यो लिस्टिङ भएको कम्पनी हो पुरानै हो लाभांश यो जुन अहिले घोषणा गरेको छ योभन्दा अगाडि यसले टोटलमा पाँच प्रतिशत गरेको थियो त्योभन्दा अगाडि चौध दशमलव सात पाँच गरेका थियो यो दुई हजार अठहत्तर उनासीको सतहत्तर अठहत्तरको पाँच गरेका थियो अहिले चाहिँ पन्ध्र गरेको छ भन्नाले इतिहासमा पनि लगभग यही दिएको हो अहिले पनि लगभग यही दिएको हो यसले पेड अफ क्यापिटल चाहिँ मर्ज एन्ड एक्विजिसनबाट पुरा गर्यो है यसले केही लघुवित्तको एङ्गलबाट केही बिग मर्जिङहरू पनि गर्यो होइन त्यो भइसकेपछि यसले बोनस सेयर अहिले आक्रामक ढङ्गले यसलाई आफ्नो बिजनेस बढाउन जरुरी छैन त्यही भएर कम्पनीको आवश्यकताअनुसार जुन अहिले क्यास दिएको छ यो एकदम राम्रो छ अनि अर्को कुरा अब क्यासको चुनौती भनेको चाहिँ अब पन्ध्र पर्सेन्ट खान परेको छ होइन डिभाइडेड बाई छ सय पन्ध्र तिर्नु परेको छ क्यासै खान त किन लघुवित्त किन्नु पऱ्यो लघुवित्तको ब्युटी त बोनस हो नि भन्ने लघुवित्तका लगानीकर्ताहरूको एउटा आशा हुन्छ तर यसको फाइदा पनि छ क्यासले गर्दाखेरि यसको पेड अफ क्यापिटल जति पनि छ नि त्यो बढ्दैन भोलिका दिनमा अनि जति पनि अहिले यसले लाभांश दियो नि त यो लाभांशको डिमान्ड क्रिएट हुन्छ कि छब्बिस करोड बराबरको त डिमान्ड क्रिएट हुन्छ नि त होइन छब्बिस करोड भनेको झन् झन्नै एक सय हजार हजार लाख दस लाख करोड दस करोड डिभाइडेड बाई ल छ सय पन्ध्रमा यसको डिमान्ड क्रिएट भयो भने पनि कम्तीमा बयालिस चार लाख बाइस हजार किताको चाहिँ तपाईँको डिमान्ड क्रिएट हुन्छ कि बजारमा यसले गर्दाखेरि डिमान्ड हाई हुने र सप्लाई त यसै पनि क्यासमा हुँदैन भनेपछि अब कम्पनीको इतिहास अनुसार पनि यो ठिकै हो अनि अहिलेको सेकेन्डरी मार्केटमा प्राइस डिस्काउन्ट हेर्नुहोस् है यसको टेक्निकल चार्टमा यस्तो टेक्निकल चार्टमा यति धेरै डिस्काउन्टमा यो चाहिँ खानलाई किन्दा हुने नै प्राइस हो, हो। लो के अरे यो डिभिडेन्ट हो अहिले लोअर लोमा छ केही न केही टेक्निकल्ली बाई सिग्नल जेनेरेट होस् भन्न चाहनुहुन्छ भने केही समय पर्खिन सकियो होइन भने ठिकै छ बजार बढेको थियो योभन्दा अगाडि पाँच सय सत्रको लो अब त्यसपछिको लो चाहिँ छ सय चौबिसमा हुन्छ कि भन्ने आशा थियो जुन त्यो भएन भनेपछि अहिले पनि यो हायर लोमै छ बजार भनेपछि अबका दिनमा बजारमा पोजिटिभ रियाक्ट गरे सँगसँगै त्यस्तो क्यासै भएर चाहिँ नाक खुम्च्याउनु पर्ने चाहिँ हुँदैन है यो एउटा चाहिँ हो अब सेकेन्डरी मार्केटमा पनि कुनै यो दुई हजार तिन हजारको कम्पनी होइन त्यो भएको हुनाले छ सय पन्ध्र भनेको डिस्काउन्टेड रेटै हो जस्तो लाग्छ मलाई चाहिँ लघुवित्तको वित्तको एङ्गलबाट सन्तोषजनक नै हो यतिको लागि मेरो नजरबाट यही हो बाँकी अब अनुसार पनि भर पर्छ एनआइसिएसिया लघुवित्त पनि झर्ने नेप्से पनि झर्ने भन्यो भने त अब घाटा हुन्छ होइन अब बजारमा नेप्सेले पनि बढ्न सङ्घर्ष गरिराखेको छ कन्ट्रिब्युट यसले पनि गर्ला बोनसकै कारणले गर्दा घट्ने सम्भावना चाहिँ छैन यही निष्कर्ष निकाल्दै यो भिडियो टुङ्ग्याएँ अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद